राजाको टाउको मरेको राजाको टाउको राख्छु भन्दाखेरि प्रहरी दमन गर्छ, राजै ल्याएर नाइटीमा राख्छु नि अब ल गरेर देखा ल सकेको गर भनेर काठमाडौँमा किन आन्दोलन नगर्ने, किन अब नउठ्ने? अब उठाउने हो 77 लाख मान्छेलाई काठमाडौँ बोलाएर आगो बालेर आन्दोलन ल्याउनु, आन्दोलनको आधी बेड ल्याउनु पऱ्यो नि। अब स्थानीय तहको निर्वाचन सकिहाल्यो, अब भोट माग्न जनता घर जानु पर्दैन, संसद र प्रदेश निर्वाचन अब कहिले आउने हो, 6 महिना पछि त्यो बेला हिसाब किताब गरौँ, त्यही बेला जनताको माझ जाउँला। अहिले त अब सडकमा जानु पऱ्यो नि त। अब पनि त्यही प्रेस विज्ञप्तिमा जारी गर्दै दुःख व्यक्त गर्दै बसेर चाहिँ हुन्न, आन्दोलन गर्नुपर्छ। यो आन्दोलन गर, अब व्यवस्था फाल पनि भने हो। त्यो सरकारका गुन्डा भन्छु म त्यो पुलिसहरूलाई। त्यतिखेर त्यो सरकारका गुन्डाहरू वर्दीधारी पुलिसहरूले हाम्रा साथीहरूलाई जस्तै राजा वीरेन्द्रको शालिग त्यहाँ अनावरण राखेको ठाउँमा गएर धरपकड गरेर कुटपिट गरेर हुलहुज्जत गरेर हाम्रा साथीहरूमाथि घाइते बनाएर जुन राजा वीरेन्द्रको शालिगलाई उठाउने काम भएको छ, त्यसको जति निन्दा गरे पनि कम हुन्छ। उहाँले त्यो एउटा आफ्नो विरासत, आफ्नो वंशजको चाहिँ विरासत, आफ्नो राजदण्ड, आफ्नो सिरपेस त्याग गरेर हिँड्ने राजा, त्यो राजा संसारमा कहीँ छ? संसारमा राज संस्था हट्नु पऱ्यो भने कि राजा काटिनुपर्छ, कि राजा मारिनुपर्छ, कि राजा देश छोडेर भाग्नुपर्छ? नेपाल देश नै एउटा यस्तो देश हो जहाँ राजाले जनताले जे भने त्यति गरेको छ। आफ्नो भविष्य, आफ्नो सन्ततिले रगतको आँसु रहेको हेर्ने कि, देश क्षत विक्षत भएको हेर्ने कि, देश विघटन भएको हेर्ने कि, देश भ्रष्टाचारले लिप्त भएर चाहिँ एकदमै देशै नरहेको अवस्था हेर्ने हो, अथवा देशलाई शान्ति सुशासन दिने र आफ्नो सन्ततिको भविष्य निर्माण भएको अवस्था हेर्ने हो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। अब आन्दोलनमा आउनु, अझै पनि आन्दोलनमा साथ नदिने, अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा सँगै नहिँड्ने, अझै पनि साना टुक्रामा विभाजित भएर यो वा त्योको दलका नाउँमा, यो वा त्यो समूहका नाउँमा, यो वा त्यो व्यक्तिका नाउँमा फरक ढङ्गबाट होटलमा मिटिङ राखेर 10-15 जनामा कोठे बैठक बस्दै गर्ने हो भने पछि गएर आफ्नो टाउकोमा आफैले बन्चराले हानेर रुने दिन आउँछ। एउटा मरेको राजाको टाउको शालिग ल्याएर राख्दाखेरि आत्तिको सरकारलाई सिङ्गो नारायणीमा जिउँदो राजा ल्याएर राखौँ न, लागौँ न, अब बालौँ न सडकमा आगो, यो बादी र ऊ बादी, यो र ऊ भनेर सधैँभरि यो होटल र त्यो होटल, त्यो कोठा र यो कोठा, यो बानेश्वर र माइती घर हिँड्ने साथीहरूलाई लाऊ न, अब एक ठाउँ बसेर काम गरौँ। साँच्ची नै देशको लागि, साँच्ची नै राज संस्था हिन्दू राष्ट्र र संहिताका विरुद्धमा लागेको, भ्रष्टाचारमा लागेको भने त अब त जुट्ने बेला भयो त। चाहिएको बेला पुलिस लगाएर कुट्नुहुन्छ, पुलिसले हवाई फायर गर्नुहुन्छ, त्यो हवाई फायर गरेर गोली आकाशमा हानेर कसलाई देखाएको? यसको हिसाब किताब हुन्छ। यो सरकारले जवाफ दिनुपर्छ। नैतिकताका आधारमा देशको प्रधानमन्त्री शेरबहादुर देउवाको म आजको मितिमा राजीनामा माग गर्छु। चाहिँ गिरिजाप्रसाद कोइरालालाई जम्मै कुरो थाहा थियो, अब उहाँ कहाँ गइसक्यो हो होइन, उसको विषयमा के कुरा गर्नु? हिजो चाहिँ माधव नेपाल होइन, त्यसै चाहिँ आयोगमा चाहिँ बस भन्दाखेरि भाग्ने दरबार हत्याकाण्डको बारेमा छानबिनमा चाहिँ विषयमा यस्ता धेरै कुराहरू उनीहरू यसमा सबै रूपमा चाहिँ सुनियोजित रूपमा यिनीहरू नै यस प्रकार चाहिँ साझेदार छन् कि। म तपाईँको मिडिया मार्फत, लोकप्रिय मिडियाका मार्फतबाट म तमाम देशवासी दाजुभाइ दिदीबहिनीलाई सविनय निवेदन गर्न चाहन्छु। नेपालको राज संस्था, नेपालका राजा, अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट यो खालको अलोकप्रिय र एकदम चाहिँ घटना गराइएको भए यी गणतन्त्रवादीहरूले छाला ठाकेर मारिसके। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज विशेष गरी दरबार हत्याकाण्ड भएको दिन जेठ 19 गते स्वर्गीय राजा वीरेन्द्रलाई विभिन्न कार्यक्रम गरेर आज देशैभरि श्रद्धाञ्जलीका कार्यक्रम पनि राखिएको छ र नेपालगञ्जको विषयमा हकमा कुराकानी गर्ने हो भने त्यहाँ वीरेन्द्रको शालिग राखिएको 24 घण्टा बित्न नपाउँदै प्रहरीले धरपकड गरेर त्यो शालिग हटाइदिएपछि चाहिँ त्यहाँ स्थिति तनावग्रस्त बनेको र त्यहाँ हवाई फायरमा परेर चाहिँ आन्दोलनरत पक्ष र प्रहरी दुवैतर्फ चाहिँ घाइते भएको यो घटनाले उग्र रूप लिएर आउँदाखेरि यही विषयलाई लिएर राजधानी काठमाडौँमा पनि आज साँझै विरोधका कार्यक्रम राखिएको छ। यो घटना किन भयो, कसरी भयो र यस्ता किसिमका घटनाले चाहिँ अबका दिनमा कस्ता किसिमका प्रभाव पार्छन्, यो घटनाले कस्तो किसिमको सङ्केत गर्छ, अब कसरी अगाडि बढ्छन् कार्यक्रमहरू विषयमा कुराकानी गर्ने छ। स्वागत छ यहाँलाई। धन्यवाद। दरबार हत्याकाण्ड त्यो लाग्दो दिन, कालो दिनको रूपमा नेपाली जनताले अहिले पनि हेर्छन्। जेठ 19 गते वीरेन्द्रको शालिग राखिएको 24 घण्टा बित्न नपाउँदै प्रहरीले त्यो शालिग हटायो, त्यहाँ धरपकडको स्थिति आयो। यो घटनालाई कसरी लिनुभएको छ? दुःखद रूपमा लिएको छु। यो सतीले सरापेको देश हो, यो एकदमै दुःखद छ यो घटना।
आज 58 सालबाट आज 79 सालमा आइपुग्दा हामी 21 वर्ष को समयको सेरीफेरीमा छौँ। दरबार हत्याकाण्ड भएको म सम्पूर्ण दरबार हत्याकाण्डमा पर्नुभएका तत्कालीन राजा वीरेन्द्रको सम्पूर्ण परिवारलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जुन दिन राज संस्थाको जुन दरबार हत्याकाण्ड भयो त्यो दिनबाट नेपाल देशमा कालो छाया परेको छ। नेपाल देशमा विदेशी शक्तिको राम्रो गरी हस्तक्षेप भएको छ। जुन विदेशी शक्तिको राम्रोसँग हस्तक्षेप गर्नका खातिर नेपाल देशको स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, राष्ट्रको अखण्डता र नेपाली जनताको टाउकोमा शिरमा टेक्नको लागि त्यो दिनबाट विदेशीहरूलाई खुल्ला भएको छ र त्यो चलखेल पर्याप्त भएको छ। त्यो हामी भोग्दै जाँदै गर्दा आज एमसीसी परियोजना समेत पास हुँदै गएर देश नै अब कहाँ जाने भन्ने अवस्थामा गुज्रेको अवस्था छ। जहाँसम्म नेपालगञ्ज उपमहानगरपालिकामा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा पार्टीका साथीहरूले तपाईले जुन 24 घण्टा भन्नुभयो, कहाँ 24 घण्टा राख्न पाउनु, केही राखेको केही समयभित्रै त्यो सरकारका चाहिँ नि जुन हामीले तलब दिएर हामीले पालेका हाम्रो चाहिँ नि रक्षा गर, हाम्रो चाहिँ नि इज्जत र अस्तित्व रक्षा गर, राष्ट्रलाई जो राष्ट्रको सीमा स्तम्भको रक्षा गर, देशको खातिर देशको लागि सिपाही बनेर बस भनेका सरकारका गुण्डा भन्छु म त्यो पुलिसहरूलाई। त्यतिखेर त्यो सरकारका गुण्डाहरू वर्दीधारी पुलिसहरूले हाम्रा साथीहरूलाई जस्तै राजा वीरेन्द्रको शालिग त्यहाँ अनावरण राखेको ठाउँमा गएर धरपकड गरेर कुटपिट गरेर हुलहुज्जत गरेर हाम्रा साथीहरूमाथि घाइते बनाएर जुन राजा वीरेन्द्रको शालिगलाई उठाउने काम भएको छ त्यसको जति निन्दा गरे पनि कम हुन्छ। त्यसको कुनै शब्दै छैन, जति निन्दा गरे पनि कम हुन्छ। एउटा स्वर्गवासी राजा वीरेन्द्र सरकार जो चाहिँ एउटा विकासप्रेमी राजा हुनुहुन्थ्यो, त्यो राजाको एउटा चाहिँ नि आज 21औं वर्ष भयो उहाँको चाहिँ देहावसान भएको, उहाँको सम्झना स्वरूप नेपाली जनताले एउटा राजाको चाहिँ एउटा शालिगलाई स्थापित गर्दै गर्दा त्यो खालको सरकारका नाउँबाट सरकारबाट पालिएका हामीबाट चाहिँ हाम्रो लागि संरक्षण गर्न राखिएका प्रहरीहरूबाट चाहिँ नि एकदम निन्दनीय ढङ्गबाट दमन गरेर प्रहरी दमन गरेर जुन खालको शालिग उठाइयो त्यो जति गाली गरे पनि कम हुन्छ, जति निन्दा गरे पनि कम हुन्छ। यसको लागि म तमाम राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समेत हेरेर म तपाईँको माझबाट बोल्दैछु। इमिडिएटली केन्द्रीय समितिको बैठक बोलाइयोस् र देशभरि यसको विषयमा विरोधका कार्यक्रमहरू अविलम्ब अहिले इमिडिएटली अहिले भर्खरै अहिले तपाईँसँग म 12-1-2 केही कार्यक्रमहरू त फाटाफुट्टा आयोजना गरेका छन्। यसभन्दा अगाडि पनि यस्ता किसिमका घटनाहरू हुँदाखेरि त्यही साधारण कार्यक्रम आयोजना हुन्थे र त्यत्तिकै त्यो विषयले चाहिँ सान्दर्भिकता पाएको हुने थिएन। यो सानो विषय होइन, यो सानो विषय हुँदै होइन। हेर्नुहोस्, सिङ्गो गणतन्त्रका नाउँमा, धर्मनिरपेक्षताका नाउँमा, सङ्घीयताका नाउँमा देशलाई भामरीमा फसाएर देशलाई महँगी र भ्रष्टाचारको खाल्टोमा धसाएर राष्ट्रको स्वाधीनता र स्वाभिमान बन्धक राखेर देश नै नरहने अवस्थामा पुर्याइरहेको यो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको विदेशी शक्ति र इच्छामा लादिएको व्यवस्थाका विरुद्धमा नेपालको एउटै मात्र शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको राज संस्थाको पुनर्स्थापना हो। पृथ्वीनारायण शाहका वंशज निर्वाचनभन्दा माथि उठेको, दलभन्दा माथि उठेको स्वतन्त्र अविभाज्य हिन्दू अधिराज्य नेपालको बिचमा संसारकै हिन्दूहरूको हिन्दू सम्राट नेपालका राजा राज संस्थाको पुनर्स्थापनको विकल्प छैन। माओवादी विरुद्धमा पनि त्यो चर्चा छ। अहिले स्वतन्त्र उम्मेदवारहरू र राप्रपाको जनमत केही बढेको देखिनु सामान्य विषय होइन भनेर उनीहरूले लिएका छन् नि। त्यो सामान्य विषय होइन, त्यो सही हो। तपाईँको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आधिकारिक निर्णय त नभनौँ, म पार्टीको पूर्व केन्द्रीय सदस्य, अहिले म केन्द्रीय समितिमा पनि छैन। यद्यपि तर अपेक्षा अनुसारको परिणाम आएन। यद्यपि तपाईँलाई म निवेदन गर्न चाहन्छु, यो संसारका अत्यन्तै लोकप्रिय सञ्चारका माध्यमबाट म निवेदन गर्न चाहन्छु, साँच्चै नै एउटा शाश्वत सत्य के हो भने स्थानीय तहको निर्वाचनमा दलीय उम्मेदवार हुनु हुँदैन। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा अथवा अग्रम बग्रम दलको उम्मेदवार हुनु। त्यहाँ भनेको स्थानीय तह भनेको दैलोको सरकार हो। त्यहाँ भनेको एकदमै निष्कलङ्कित, अत्यन्तै असल, इमान्दार, सज्जन, भलादमी, जनताको आँखाको नानी बनेको, सबैलाई माया लाग्दो, अत्यन्तै सारा कुरा जानेको प्रभावशाली व्यक्तित्व चुनाव लड्ने हो, जित्ने हो। तर यहाँ के भयो, एउटा पार्टीको उम्मेदवार बनाइदिएको छ, चिन्हका आधारले चोर भए पनि, डाका भए पनि, फटा भए पनि, जो पनि पार्टीको उम्मेदवारले जितेको अवस्था रह्यो। त्यसो हुनाले यो पार्टीका उम्मेदवारहरू भनेका पार्टीले बनाउने उम्मेदवार भनेको पैसा तिरेर टिकट लिने पैसा तिर्नुपर्ने क्या, टिकट लिनै पैसा तिरेर टिकट किन्नुपर्ने, अनि टिकट किनेर चुनाव लडिसकेपछि चुनावको लागि फेरि करोडौँ खर्च गर्नुपर्ने, अनि त्यो पैसा त उसले ब्याजसहित वसुल गर्नुपर्ने हुन्छ। त्यो खालको प्रणाली स्थानीय तहमा ठिक भएन।
भनेर त्यो बालेन जस्ताका उदय हो, गोपी ढमाल जस्ताका उदय हो, त्यो के राई भन्नुभयो, हर्क राई, त्यो राईहरूको उदय हो। त्यो स्वाभाविक हो, यसलाई मान्नुपर्छ। यो चाहिँ नि यो दलीय चाहिँ स्थानीय तहमा दलीय निर्वाचन ठिक छैन। त्यसो भन्यो भने मलाई प्रतिगामी भन्न सक्नुहुन्छ तपाईँले। मलाई प्रतिगामी हुन खुसी छु म, तर अग्रगमनको कुरा धेरै गर्ने यी गणतन्त्रवादीहरूलाई म खबरदार भन्न चाहन्छु। यो अवस्थाले देश डुब्छ। तर संसदीय शासन, बहुदलीय प्रजातन्त्र, संसदीय शासनीय व्यवस्था एकदमै अपरिहार्य छ। बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक व्यवस्थाबाट कोही कतै भाग्न पाउँदैन। प्रजातन्त्रलाई आत्मसात गर्नुपर्छ। प्रजातन्त्र भनेको देशको मुटु हो, जननी हो, रगत हो। प्रजातन्त्रबाट कोही भाग्न सक्दैन। तर त्यसको मतलब तल्लोभन्दा तल्लो घर घरमा चाहिँ जुन दलीय व्यवस्था छ त्यो खारेज गर्नुपर्छ। अहिले मर्यादाक्रममा चाहिँ राजालाई पनि समेटिएको छ। 6औं नम्बरमा राजालाई राखिएको छ मर्यादाक्रम अनुसार। प्रधानमन्त्री, राष्ट्रपति हुँदै चाहिँ 6औं नम्बरमा राजालाई राखिएको छ। यो मर्यादा क्रमको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब यस्तो हुन्छ, तपाईँको घरमा तपाईँको आमाले खाना खुवाउँदाखेरि, तपाईँको परिवारलाई खाना खुवाउँदाखेरि आमाको हातमा डाडुपन हुन्छ। कसलाई कति खाना खुवाउने भन्ने आमाको हातमै अधिकार हुन्छ क्या। कसैलाई थोरै दिने, कसैलाई धेरै दिने। अब तपाईँको यो चाहिँ सत्ता शक्तिको आमा चाहिँ गणतन्त्रवादीहरू विदेशीका शक्ति र विदेशीका इच्छामा लादिएका, विदेशीका खेताला, विदेशीको इच्छाअनुसार देश चलाउनको लागि चाहिँ देशको शक्ति र शासन सत्तामा पुगेका छन्। उनको हातमा भएको अधिकार उनीहरूले मनपरी ढङ्गले यो चाहिँ नि शक्ति बाँडफाँड गरेका छन्, एकदमै मनपरी ढङ्गले। हेर्नुहोस्, नेपालीहरूको एकताको प्रतीक, नेपालको राष्ट्रियताको विषयमा कहिले पनि राष्ट्रघाती सन्धि समझौतामा कहिले पनि 1 इन्च डग नभएको। देश नै रहने कि नरहने भनेर भइरहँदाखेरि देश चाहिँ उत्तर र दक्षिणले चेपेको बेलामा विभाजित, विभिन्न टुक्रामा विभाजित, 22-24 टुक्रामा विभाजित देशलाई अखण्ड नेपाल सिङ्गो देश बनाउने पृथ्वीनारायण शाहका वंशज, नेपालको राज संस्था, नेपालको राजा ज्ञानेन्द्र विक्रम शाहको जति प्रशंसा गरे नि कम हुन्छ। हेर्नुहोस्, बुद्धले जस्तो शान्तिपूर्वक ढङ्गबाट आफ्नो त्यत्रो चाहिँ आलिसन चाहिँ विलासित दरबार छोडेर रातको समयमा घरबाट छोडेर हिँड्न सक्ने तपाईँ सक्नुहुन्छ? तपाईँलाई तपाईँको घरबाट रातको समयमा घरबाट निक्लेर जाँदा कस्तो हुन्छ तपाईँ सक्नुहुन्छ? उहाँले त्यो एउटा आफ्नो विरासत, आफ्नो वंशजको चाहिँ विरासत, आफ्नो राजदण्ड, आफ्नो सिरपेस त्याग गरेर हिँड्ने राजा। त्यो राजा संसारमा कहीँ छ? संसारमा राज संस्था हट्नु पऱ्यो भने कि राजा काटिनुपर्छ, कि राजा मारिनुपर्छ, कि राजा देश छोडेर भाग्नुपर्छ। नेपाल देश नै एउटा यस्तो देश हो जहाँ राजाले, जनताले जे भने त्यति गरेको छ। प्रजातन्त्र चाहे त्यहाँ छ, ल तिमीहरूलाई जे भने त्यही गरिदिएको छ। प्रजातन्त्र हामीले शासन सत्ता सञ्चालन गर्न सकेनौँ, शान्ति दिन सकिनँ, सरकार राजकाज चलाइदिनु पऱ्यो भनेर शेरबहादुरले घोडा टेकेर राजालाई लिएर बुझाइदिएको छ। राजाले लौ त भनेर त्यो पनि लिइदिएको छ। जे भन्यो त्यही मानेर राजाले गरेको देशमा राजालाई मर्यादाक्रममा 6औं स्थानमा राख्नु आपत्तिजनक छ, आपत्तिजनक छ। त्यो तपाईँको राजालाई मर्यादाक्रममा यो देशको हामी अहिले म यो नम्बर र ऊ नम्बर भन्दिनँ, यो देशमा 1 नम्बरमा राख्ने काममा हामी लाग्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्छ राजालाई नम्बर 1 मर्यादाक्रममा 6 होइन 1 नम्बरमा राख्नुपर्छ राजालाई। अनि मात्रै राष्ट्रको इज्जत गरिमा बढ्छ र गुमेको साख र गुमेको चाहिँ साखलाई बचाउँछ। अब दरबार हत्याकाण्डको विषयमा हामीले थोरै कुराकानी गऱ्यौँ। दरबार हत्याकाण्डलाई जोडेर चाहिँ सम्पूर्ण आरोपहरू चाहिँ राजा ज्ञानेन्द्रमाथि पनि यी राजनीतिक दलका नेता कार्यकर्ताहरूले पटक पटक विभिन्न दिएका अभिव्यक्तिहरूमा त्यो छ। अब जुन किसिमले आरोप लगाइएको छ राजा ज्ञानेन्द्रमाथि, दरबार हत्याकाण्ड जुन भयो त्यो दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रले नै गराइएको हो भनेर, तर यी राजनीतिक दलहरूले आफू सत्तामा हुँदाखेरि त्यहाँ कारबाही गरेको पनि देखिएन। के कारणले चाहिँ राजालाई पटक पटक यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ राजनीतिक दलका नेताहरूले दिइरहेका हुन्छन्? तपाईँको पहिला कुरो, कुनै पनि व्यक्तिलाई आरोप लगाउन सजिलो हुन्छ, चोर भन्न सजिलो हुन्छ क्या। त्यसलाई चोर प्रमाणित गर्न सकेपछि त्यो चोर भन्ने मान्छे महाडाँका हो क्या, महाअपराधी डाँका हो क्या। ताकत छ, म तपाईँको मिडिया मार्फत म ती गणतन्त्रवादी, यो सत्ताधारी शक्तिशाली, यो पक्ष विपक्ष लाग्ने सबै गणतन्त्रवादी, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले जम्मैलाई म च्यालेन्ज गर्छु, सोच दिन्छु। ताकत छ, राजा ज्ञानेन्द्रलाई थुनेर देखाउन त हिम्मत छ। ल राजा ज्ञानेन्द्र उहाँहरूको नजरमा दरबारको हत्याकाण्डको चाहिँ प्रमुख पात्र होइन, उनीहरूले भनेकै होला। ल च्यालेन्ज छ। ल उहाँलाई राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेको भए त्यो चाहिँ उनलाई थुनेर देखाउनु पऱ्यो। थुन्न त्यसै पाइएन, प्रमाण चाहियो, आधार चाहियो। राजा ज्ञानेन्द्रले नै आफ्नो वंशको हत्या गरेको चाहिँ आधार प्रमाण भए राजा ज्ञानेन्द्र सरकारले नै त्यो दरबार हत्याकाण्डमा उहाँको संलग्नता भएको भए तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
छोड्छ यिनीहरूले छोड्छ। तपाईँ के भन्नुभएको तपाईँले हो? यिनीहरूलाई के थाहा छ भने यी विदेशीका इच्छा र शक्तिमा विदेशीको रिमोटमा गराउने यिनीहरू हो। यिनीहरूकै हातबाट यो सबै कुराहरू भएको छ। स्वर्गीय राजा अब कहाँ चाहिँ गिरिजाप्रसाद कोइरालालाई जम्मै कुरा यो कुरो थाहा थियो। अब उहाँ कहाँ गइसक्यो हो होइन, उसको विषयमा के कुरा गर्नु। हिजो चाहिँ माधव नेपाल होइन त्यो चाहिँ नि त्यसै चाहिँ नि आयोगमा चाहिँ बस भन्दाखेरि भाग्ने दरबार हत्याकाण्डको बारेमा छानबिनमा चाहिँ विषयमा यस्ता धेरै कुराहरू उनीहरू यसमा सबै रूपमा चाहिँ सुनियोजित रूपमा यिनीहरू नै यस प्रकार चाहिँ साझेदार छन् कि। म तपाईँको मिडिया मार्फत लोकप्रिय मिडियाका मार्फतबाट म तमाम देशवासी दाजुभाइ दिदीबहिनीलाई सविनय निवेदन गर्न चाहन्छु। नेपालको राज संस्था, नेपालका राजा, अन्तिम राजा ज्ञानेन्द्र वीर शाहदेवबाट यो खालको अलोकप्रिय र एकदम चाहिँ घटना गराइएको भए यी गणतन्त्रवादीहरूले छाला ठाकेर मारिसके र जेल लगाएर हालेर नेपालमा राज संस्थाको राजाको विषयमा बोल्ने मान्छे नहुने अवस्था बनाउँथे। राजाको विषयमा चुक्क बोल्यो भने लगेर जेल हाल्नुपर्ने अवस्था बनाउँथे। किन बनाउँथे भने यस्तो हत्यारा ज्यान माराको चाहिँ बारेमा बोल्न हामी पनि पछि आँट गर्न सकिन्थेनौँ यदि यो हो भने। यो हुँदै होइन, यो भ्रमित र कपोकल्पित कुरामा चाहिँ यिनीहरू चाहिँ विदेशीको इच्छा र शक्तिमा लागेर नेपालको राज संस्था ध्वस्त पार्न, राज संस्थालाई चाहिँ समाप्त पार्ने खेलमा लागेर आज चाहिँ नि यिनीहरूले प्रमाण भइदिए, राजा त्यो हत्याका चाहिँ दोषी भइदिए। हे बाबा तपाईँ कल्पना गर्नु त, राजा एकचोटि नाच्दाखेरि थरथर काम्छन्, राजाले यस्तो बोल्यो भने थरथर काम्छन्, देशी विदेशी गुहार्न थाल्छन्। अहिले 4 लाख भोट ल्याएको छ। शालिग राख्दा त्यही अवस्था। शालिग आज नेपालगञ्जमा शालिग राख्दा एउटा मरेको राजाको टाउको राख्दाखेरि रुवावासी छ। मलाई हामीले पालेको पुलिसहरूले लिएर गएर हाम्रा साथीहरूलाई कुटपिट गर्न लगाएको छ, प्रहरी दमन गराएको छ। होइन, तर तपाईँहरूकै पूर्व अध्यक्ष कमल थापाले त यो शालिग राखेर चाहिँ राजा फर्किने होइन भन्ने अभिव्यक्ति दिनुभयो नि। अब उहाँको मतियार हुँदै हुनुहुन्छ के भन्ने अब उहाँ त देखाउने एउटा आकार कार्य। उहाँलाई त मैले उहाँको विषयमा तपाईँ टिप्पणी गर्न चाहन्न। मेरो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको बुद्धि फिरोस्, त्यो बाहेक केही पनि भन्दिनँ। उहाँलाई बिचरा गणतन्त्रवादीहरूको मतियार नबन्नुहोस् यति भन्न चाहन्छु। अब यो शालिगमा त्यहाँ हटाइएको विषय, त्यहाँ गोली चलेको विषयमा चाहिँ यो तपाईँले गम्भीर ढङ्गले पार्टीले यो विषयलाई लिनुपर्छ भनेर माग राख्नुभयो। म माग राख्छु। तपाईँको कसरी अगाडि बढ्नुपर्छ यस्ता किसिमका घटनाहरू नदोरिनको लागि? राजाको शालिग चोकमा इतिहास भनेको कहिले मेट्नु हुँदैन। तपाईँ दिल्ली जानुभएको छैन, इन्दिरा गान्धीको त्यो दिल्लीमा जानुहोस्, इन्दिरा गान्धीको उहाँ सुत्ने बेड र उहाँलाई नाथुराम गोडसे र उसले हानेको गोली पनि काँचो रगत जस्ता ब्लड जस्ताको त्यस्तै देख्न पाइन्छ। तपाईँको त्यो महात्मा गान्धीको त्यस्तै हेर्नुहोस्, एउटा उहाँहरूको इतिहास त्यसरी राखिन्छ। आज नेपालको इतिहास एउटा राज संस्थाको एउटा चाहिँ एउटा एकदमै अलौकिक र एकदमै गरिबिलो इतिहास नामेट भएको अवस्था छ। दरबार हत्याकाण्ड भएको छ। त्यो दरबार हत्याकाण्डको चाहिँ एउटा इतिहास नेपालको राजाको एउटा शालिग राख्नु, एउटा अर्धकतको शालिग, एउटा टाउको शालिग राख्छु भनेर नेपाली जनताले नपाउने। यहाँ ताई न तुईका मान्छेहरूको चाहिँ शालिग राख्नु हुने, भाग्दै गोली लागेर मरेका मान्छेहरू चाहिँ सडकमा गाडीले खिचेर मरेका मान्छेहरू शहीद भएर शालिग राख्न मिल्ने। नेपालको इतिहास जोडिएको, नेपालको राष्ट्र निर्माताका चाहिँ सन्ततिहरूको शालिग राख्छु भन्दाखेरि प्रहरी दमन हुने तपाईँको यो सानो विषय होइन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले इमिडिएटली निर्णय गर्नुपर्छ र आजै आगो बल्नु पर्थ्यो। काठमाडौँमा अहिले आगो बल्नु पर्थ्यो। यो त मैले भन्नुपर्दा त अब राज संस्था ल्याउनको लागि यो बाटो खोलिदिएको भन्छु म त। राज संस्था ल्याउनलाई बाटो बनाइदियो। राजाको टाउको, मरेको राजाको टाउको राख्छु भन्दाखेरि प्रहरी दमन गर्छ, राजै ल्याएर नाइटीमा राख्छु नि। अब ल गरेर देखा, ल सकेको गर भनेर काठमाडौँमा किन आन्दोलन नगर्ने, किन अब नउठ्ने? अब उठाउने हो। 77 लाख मान्छेलाई काठमाडौँ बोलाएर आगो बालेर आन्दोलन ल्याउनु, आन्दोलनको आधी बेर ल्याउनु पऱ्यो नि। अब स्थानीय तहको निर्वाचन सकिहाल्यो। अब भोट माग्न जनता घर जानु पर्दैन। संसद र प्रदेश निर्वाचन अब कहिले आउने हो? 6 महिना पछि त्यो बेला हिसाब किताब गरेर त्यही बेला जनताको माझ जाउँला। अहिले त अब सडकमा जानु पऱ्यो नि त। अब पनि त्यही प्रेस विज्ञप्तिमा जारी गर्दै दुःख व्यक्त गर्दै बसेर चाहिँ हुन्न, आन्दोलन गर्नुपर्छ। यो आन्दोलन गर, अब व्यवस्था फाल पनि भने हो। त्यो सरकारले त्यो भने अब हामीलाई निम्ता दिए हो। त्यो निम्तालाई स्वीकार गर्नुपर्छ पार्टीले। इमिडिएटली बैठक बन्नुपर्छ केन्द्रीय समितिको। मैले हिजो धुलिखेलतिर बैठक बसेर देखाएको थिएँ। धुलिखेल किन गइरहेको हो? अलि राम्रो होटलमा गएको हो कि भने चित्त दुख्नु सक्छ साथीहरूलाई। पार्टीले प्रत्येक सदस्यहरूसँग पैसा उठाएर, कस्तो रे? सदस्यहरूसँग शुल्क उठाएर केन्द्रीय समितिका साथीहरूसँग। हजुर, त्यो त तिर्नुपर्छ। त्यो लेबी तिर्ने परम्परा छ। मैले पनि तिरिरहेको हो। 3-4 वर्ष मैले पनि तिरे हो। पार्टीमा लेबीको प्रक्रिया पद्धति छ। अब धेर थोर अलि लेबी तिरेको, लेबी तिरेको विषयमा चाहिँ ठिक छ भन्छु। अरू पैसा आर्थिक सङ्कलन गरेको विषयमा मलाई थाहा भएन। तर तपाईँले भन्नुभयो आगो बाल्नुपर्छ, यसलाई वार पार गर्नुपर्छ भनेर गर्दाखेरि राजावादी शक्तिहरू
राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचारधाराहरू भएकाहरूसँग एकता गर्ने भन्यो। कतिपय अहिले पनि आएको अवस्था छैन। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि गत तपाईँहरूको एमसिसी विरुद्धको आन्दोलन पनि देखेकै हो, हजारौँ मानिस जम्मा हुन पनि मुस्किलै परेको। अनि यस्तो अवस्थामा कसरी तपाईँहरू लाखौँ मान्छे चाहिँ उतार्न सक्नुहुन्छ र त्यो परिवर्तनै गर्ने गरी चाहिँ रिजल्ट ल्याउने गरी चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ? अब आफ्नो भविष्य आफ्नो सन्ततिले रगतको आँसु रहेको हेर्ने कि देश छेत विच्छेद भएको हेर्ने कि देश विघटन भएको हेर्ने कि देश भ्रष्टाचारले लिप्त भएर चाहिँ एकदमै देशै नरहेको अवस्था हेर्ने हो, अथवा देशलाई शान्ति सुशासन दिने र आफ्नो सन्ततिको भविष्य निर्माण भएको अवस्था हेर्ने हो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। अब आन्दोलनमा आउनु, अझै पनि आन्दोलनमा साथ नदिने, अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा सँगै नहिँड्ने, अझै पनि साना टुक्रामा विभाजित भएर यो वा त्योको दलका नाउँमा, यो वा त्यो समूहका नाउँमा, यो वा त्यो व्यक्तिका नाउँमा फरक ढङ्गबाट होटलमा मिटिङ राखेर 10-15 जनामा कोठे बैठक बस्दै गर्ने हो भने पछि गएर आफ्नो टाउकोमा आफैले बन्चरले हानेर रुन दिन आउँछ। अझै पनि बुद्धि आएन भने अब कहिले आउँछ बुद्धि? अब सिङ आउँदैन, जुरा आउँदैन। अनि राप्रपाले त आपत्ति जनाइसक्यो नि यो विषयलाई, वीरेन्द्रको शालीको हटाएको प्रति। मैले माने त, आपत्ति जनाएको छ त, जनाउनु पर्छ त। म पार्टीका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। मेरो पार्टीको अध्यक्ष कम्ता हुनुहुन्छ, मलाई खुसी छ त, म धन्यवाद दिन चाहन्छु। तर आपत्ति जनाउनु नै ठुलो कुरा, सबै कुरा होइन। त्यहाँ जुन खालको प्रयोग दमन भएको छ, राजाको टाउको राख्दैमा आत्तिने नेपाल सरकारलाई सिङ्गो राजा, जिउँदो राजालाई नाइडेमा ल्याएर किन नराख्ने? अब एउटा राजाको, मरेको राजाको टाउको शालिक राख्दाखेरि आत्तिएको सरकारलाई सिङ्गो नारायणमा जिउँदो राजा ल्याएर राखौँ न, लागौँ न, अब बालौँ न सडकमा आगो। यो बादी र ऊ बादी, यो र ऊ भनेर सधैँभरि यो होटल र त्यो होटल, त्यो कोठा र यो कोठा, यो बानेश्वर र माइती घर बस्ने हिँड्ने साथीहरूलाई लाऊ न अब एक ठाउँ बसेर काम गरौँ। साँच्ची नै देशको लागि, साँच्ची नै राष्ट्र संस्था हिन्दू राष्ट्र र संहिताका विरुद्धमा लागेको, भ्रष्टाचारमा लागेको भने त अब त जुट्ने बेला भयो त। चाहिएको बेलामा हामी एक ठाउँ आउनु पऱ्यो नि। अब छोडिदिउँ, म कुन सङ्घ संस्थामा छु, म कुन दलमा छु, कुन सबैजना एउटा एजेन्डाभित्र गोलबद्ध त हुनु पऱ्यो नि। त्यसको लागि त पार्टीको अध्यक्षले आह्वान गर्नु पऱ्यो, त्यो ढङ्गले अब कार्यक्रम अगाडि सार्नुपर्छ। यसको विकल्प छैन। हुन्छ, अन्तिममा छौँ हामी कुराकानीको। सरकारलाई केही भन्न चाहनुहुन्छ यो घटनालाई लिएर? अत्यन्तै निन्दा गर्छु म सरकारलाई। सरकार जस्तो नै छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देशका प्रधानमन्त्रीले गरेका गतिविधिले देशको साख गिर्दो छ। चाहे त्यो कतै गएर उहाँले बोलेका बोलीहरू होस् अथवा कुनै धार्मिक स्थलमा गएर गरेका उहाँका गतिविधिले होस्, उहाँले देशको साख गिराउने बाहेक उठाउने काम गर्नु भएको छैन। कुन चाहिँ नि तपाईँको यो चाहिँ मुक्त कण्ठले प्रशंसा गर्ने काम गर्नुभयो मेरो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले भनेर मैले भन्ने कुरा चाहिँ के छ? म तपाईँलाई पनि सोध्न चाहन्छु, तपाईँ मिडियाकर्मी साथीहरूलाई। त्यो चासो र चिन्ताको विषय तपाईँहरूलाई पनि हुनुपर्छ र मैले त्यो पाइरहेको छैन। र एउटा राष्ट्र, राष्ट्रियता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौमसत्ता र देशको प्रजातन्त्रको लागि र देशका तमाम 22 यो सबै चाहिँ मेची महाकालीका नेपालीहरूलाई जोड्ने र राष्ट्रको विषयमा चिन्ता र चासो गर्ने विषयमा लागिरहेको, निरन्तर अगाडि बढिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँभरि भन्यो सनातन हिन्दू अधिराज्य नेपाल धर्मनिरपेक्षता खारिज गरौँ, सनातन हिन्दू अधिराज्य नेपाल धार्मिक स्वतन्त्रता सहितको, सर्वधर्म समभाव सहितको, सबै धर्मलाई स्वतन्त्रता सहितको सनातन हिन्दू राज्य नेपाल निर्माण गरौँ भन्यो। संहिता महँगो भयो, धेरै महँगो भयो, नेता पाल्न सकिएन, गाडी घोडा किनेर पाल्न सकिएन, त्यो पैसा मात्रै ल्यायो भने देशको अर्थतन्त्रलाई के टेवा पुग्छ, यो संहिता खारिज गरौँ भन्यो। प्रदेश सरकार ठिक छैन भन्यो। अब तपाईँको यो चाहिँ नि जुन खालको चाहिँ यो भ्रष्टाचार छ, यो भ्रष्टाचारको जरैसँग उखालेर फाल्नुपर्छ भन्यो। नेपालीहरूको एकताको प्रतीक, निर्वाचनभन्दा माथि उठेको, दलभन्दा माथि उठेको, विश्व समुदायले हेर्दाखेरि पनि आकर्षक र एउटा चाहिँ नि एकताको प्रतीक नेपालको राज संस्थाको विकल्प छैन भन्यो। त्यो बाटोमा हामी लागिरहँदा र एउटा मरेको राजाको टाउको राख्दा एउटा टाउको शालीको रूपमा चाहिँ एउटा स्ट्याचुलाई चाहिँ त्यहाँ स्थापित गर्नु खोज्दाखेरि पुलिस लगाएर कुट्नुहुन्छ, पुलिसलाई हवाई फायर गर्नुहुन्छ। त्यो हवाई फायर गरेर गोली आकाशमा हानेर कसलाई देखाएको? यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। यो सरकारले जवाफ दिनुपर्छ। नैतिकताका आधारमा देशको प्रधानमन्त्री शेरबहादुर देउवाको म आजको मितिमा राजीनामा माग गर्छु। जनताप्रति अनुत्तरदायी सरकार र जनताप्रति कुनै पनि जवाफदेहिता नभएको सरकार, अनुत्तरदायी सरकार, महँगी र भ्रष्टाचारको लिप्सामा टाँसिएको शेरबहादुर देउवा सरकारको म राजीनामा माग गर्छु र म निन्दा गर्छु। म त्यति नै मात्रै भन्न चाहन्छु। जनतालाई एकजुट हुन आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।